स्थानीय तह निर्वाचन सार्न सत्ता गठबन्धनको अग्रसरता र त्यसका लागि ऐन संशोधनसम्मको छलफल। कान्तिपुर समाचारमा आज स्थानीय निर्वाचन सार्ने गठबन्धनको तयारी साथै आज हामीसँग हुनेछ सक्रिय संक्रमित थपिँदै जाँदा पनि परीक्षण बढाउनतर्फ सरकारले अग्रसरता नै नदेखाएको समाचार। विमानस्थलमा राखिएको नक्कली कागजात पत्ता लगाउने माइन सम्बन्धी सहकर्मी रमेश धमलाको रिपोर्ट। अर्थतन्त्रमा सुधारका लागि आयातमा सरकारले गरेको कडाई निष्प्रभावी, व्यापार घाटा बढेको प्रसङ्ग अनि विराटनगर महानगरपालिकाको अपुरो आयोजनाहरू। नमस्कार, अब मुख्य समाचार। संविधानसँग बाजिएको स्थानीय निर्वाचन ऐन संशोधन गर्न गठबन्धनलाई कानुन व्यवसायको सुझाव। वैशाखमा चुनाव नगर्ने सत्ता पक्षको प्रपञ्च। एमाले भन्छ हामीलाई मान्य छैन। स्थानीय चुनाव यो सरकारले गर्नै पर्छ, गरेन भने संविधान डिफङ्क्ट हुन्छ। कोरोनाका सक्रिय संक्रमितको संख्या 77,000 नाग्यो। काठमाडौँ उपत्यकामा मात्रै 64% भन्दा बढी। दैनिक 35,000 को क्षमता भए पनि PCR परीक्षण भने 13,000मा सीमित। 6 महिनाभित्रै व्यापार घाटा 9 खर्ब नजिक। इन्धन, खाने तेलको कच्चा पदार्थ र मोबाइल आयातमा उच्च वृद्धि। रैथाने वस्तुको निर्यात भने निराशाजनक। भारतमा लगातार चौथो दिन कोरोना संक्रमित संख्या 3 लाख भन्दा माथि। चीनको बेजिङमा नयाँ संक्रमण फेला। स्वास्थ्य मापदण्डका कारण न्युजिल्यान्डकी प्रधानमन्त्रीको विवाह स्थगित। र 70 वर्षदेखि अस्तित्वमा रहेको ब्याडमिन्टन सङ्घको आफ्नै कोर्ट समेत छैन। अभ्यासमा शास्ति, विश्व नम्बर 1 प्रिन्स भन्छन् उपलब्धि जोगाउनै मुस्किल। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। कानुनविदहरूले संविधानसँग बाझिएको स्थानीय तह निर्वाचन ऐन संशोधन गर्न सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनले आज गरेको छलफलमा कानुन व्यवसायीले 2074 सालको स्थानीय तहको निर्वाचन 3 तहमा सम्पन्न भएकाले कुन मितिलाई 5 वर्ष मान्ने भन्ने कानुनी अन्यल हटाउनु पर्ने सुझाव दिएका हुन्। त्यसका लागि संविधान बमोजिम नै कानुन संशोधन गर्नुपर्ने उनीहरूको सुझाव छ। निर्वाचन भएको मितिले 5 वर्ष उसको कार्यकाल हुन्छ र त्यो मिति समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्न सकिन्छ। यो त मेजर कुरो, यो त एकदमै स्पष्ट व्यवस्था छ नि, त्यहाँ चाहिँ कन्फ्युजन छैन। त्यो अनुसार कानुन बन्नु पर्थ्यो। कानुनमा प्रब्लम छ, त्यो कानुनलाई करेक्सन गर्न जरुरी छ। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भयो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 मा स्थानीय तह सम्बन्धी निर्वाचनको व्यवस्था बाझिएको संविधानहरूको बुझाइ छ। ऐनले 2 महिना अघि नै चुनाव गर्नुपर्ने भनेको छ, तर संविधानमा पदावधि सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने उल्लेख रहेको संविधानविदले बताएका छन्। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचन वैशाख, असार र असोज गरी 3 तहमा सम्पन्न भएकाले कुन मितिलाई मानेर अघि बढ्ने भन्नेमा सत्ता गठबन्धन दलबीच अन्यल छ, जसका कारण स्थानीय चुनावको मिति तोक्न सकिरहेको छैन। गठबन्धनले यसअघि नै संविधान अनुसार गर्ने भनेको छ। वैशाखपछि स्थानीय तहको पदावधि सकिँदैछ। निर्वाचन आयोगले 1 महिना अघि नै वैशाखमा मिति तोक्न सरकारलाई प्रस्ताव गरेको थियो, तर बाझिएको संविधान र ऐनको गाँठो फुकाएर चुनावी तयारी तीव्र पार्नुपर्ने सरकार भने कसरी हुन्छ, निर्वाचन धकेल्ने बहाना खोजिरहेको छ। निर्वाचन आयोगले कम्तीमा 120 दिन चाहिने भन्दै वैशाखमा स्थानीय तहको चुनाव गर्न माघको पहिलो साता मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको थियो, तर आयोगको त्यो आग्रह सरकारले लत्तायो। कानुन अनुसार आगामी जेठ 5 गते भित्र सबै स्थानीय तहले नयाँ जनप्रतिनिधि पाइसक्नुपर्ने हुन्छ। स्थानीय तह रिक्त हुन नदिन पनि संविधान र कानुनमा देखिएका फरक व्यवस्थाको गाँठो फुकाउने काम सरकारकै हो।
तर सत्ता गठबन्धन वैशाखमा हुनुपर्ने स्थानीय निर्वाचन कसरी हुन्छ धकेल्न खोजिरहेको छ। कहिले संविधान अनुसार समयमै हुन्छ भन्ने, कहिले संसदीय चुनावको कुरा गर्ने त कहिले तीनवटै तहको एकैपटक गर्ने भन्दै सत्तापक्षले स्थानीय तह निर्वाचन ऐन र संविधान बीचको छिद्रमा खेल्न खोज्दैछ। संविधानभन्दा ऐन कानुन नियमहरू माथि हुँदैन। संविधानसँग बाजिएका ऐन नियम कानुनहरू स्वतः खारिज हुन्छन् अथवा निष्क्रिय हुन्छन्। त्यसैले हामीले ऐनको पुच्छर समाउनुभन्दा मूल संविधान समाउनुपर्छ। मूल संविधानले जे प्रश्न पारेको छ, संविधानको धारा 225ले जे कुरो प्रश्न लेखेको छ 6 महिनाभित्र गर्नु भन्ने सोही बमोजिम गर्नुपर्छ। सत्ता पक्षको चालबाजीप्रति सशंकित प्रमुख प्रतिपक्ष एमाले भने स्थानीय चुनाव सार्ने विषय मान्य नहुने भनिरहेको छ। संसदको निर्वाचन सम्मानित सर्वोच्च अदालतका धेरैवटा व्याख्याले न ओरा सार्न मिल्छ, न स्थानीय चुनावलाई रिक्त बनाएर 59 सालमा जस्तो फेरि कर्मचारीको जिम्मा लगाएर पर लान मिल्छ। यो दुईटै कुरा मिल्दै किमार्थ पनि मिल्दैन। त्यसकारण वैशाखमै स्थानीय चुनाव गरेर जेठ 5 गते राति 12 बजेबाट नयाँ जनप्रतिनिधि हामीले मुलुकमा 753वटा पालिकामा दिनै पर्छ। त्यसको कुनै विकल्पै छैन। स्थानीय तहको चुनावबारे ऐन र संविधान बाजिएको यथार्थ हो, तर कानुनी अप्ठ्यारो फुकाउनुभन्दा दलहरूको स्वार्थ कहिले गर्दा आफू अनुकूल हुन्छ भन्नेमा केन्द्रित छ। स्थानीय चुनाव धकेल्ने अहिलेको प्रपञ्चले आवधिक निर्वाचन, लोकतन्त्र, कार्यान्वयन हुँदै गरेको नयाँ संविधान र कानुनका प्रावधानलाई भने कमजोर बनाउने खतरा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। प्रमुख प्रतिपक्ष नेकपा एमाले सत्ता गठबन्धन दलले स्थानीय तहको निर्वाचन धकेल्ने षड्यन्त्र भइरहेको आरोप लगाएको छ। सरकारमाथि खनिएको एमाले संसद अवरुद्ध, विकास ठप्प तथा अर्थतन्त्र धाराशायी बन्नुको कारण सत्ता पक्ष नै भएको जिकिर गरेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार राष्ट्रका नाममा गरेको सम्बोधनलाई एक-एक गरेर जवाफ दिन खोजेको छ। अध्यक्ष ओलीले कुनै पनि बहानामा सार्न नहुने भन्दै कानुनले तोकेको समय सीमाभित्रै स्थानीय तहको चुनाव गराउनुपर्ने माग गरेका छन्। एमाले आज दिउँसो पत्रकार सम्मेलन गरेर पार्टीको धारणा सार्वजनिक गर्ने तयारी गरेको थियो, तर ओलीलाई कोरोना देखिएपछि कार्यक्रम स्थगित गरेर विज्ञप्ति मार्फत पार्टीको भनाई सार्वजनिक गरिएको हो। पार्टी सधैँ ताजा जनादेशको पक्षमा रहेको भन्दै एमाले त्यसका लागि जुनसुकै समयमा चुनावमा जान एमाले तयार रहेको विज्ञप्तिमा उल्लेख छ। गठबन्धनका नेताहरूले प्रतिनिधि सभाको निर्वाचन 2079 वैशाखमा गर्ने कार्ड फ्याँकेको र यो प्रस्ताव असल मनसायले नभई स्थानीय निर्वाचनलाई पर धकेल्ने गलत नियतका साथ अगाडि सारिएको एमालेको आरोप छ। निरन्तर संसद अवरुद्ध गर्दै आएको एमाले त्यसको दोष भने सभामुख र राज्य पक्षलाई लगाएको छ। नयाँ सरकार बनेपछि अर्थतन्त्र धराशायी बनेको, विकासको गति ठप्प भएको र राज्यका 3वटै अङ्ग सङ्कट उन्मुख बनेको एमालेको दाबी छ। अर्थ मन्त्रालय नै पोलिसी सेटिङमा लागेको आरोप लगाउँदै एमाले बालुवाटार जग्गा प्रकरणमा अभियुक्त जोगाउन मुद्दा दर्ता नगरेको, एमसीसीमा विरोधाभास देखिएको, लिपुलेखमा भारतले एकतर्फे सडक बनाउँदा पनि चुइक्क बोल्न नसकेको समेत आरोप लगाएको छ। विज्ञप्तिमा गठबन्धनले अघिल्ला सरकारका कामको जस लिन खोजेको दावी गर्दै कोभिड नियन्त्रणमा सरकार असफल भएको भनिएको छ। निर्वाचन आयोगले बुधबार हुने राष्ट्रिय सभा निर्वाचनको मौन अवधि भोलि राति 12 बजेदेखि सुरु हुने भन्दै प्रचार प्रसारका कार्यक्रम बन्द गर्न दलहरूलाई निर्देशन दिएको छ। आयोगले बुधबार हुने 19 स्थानको राष्ट्रिय सभा निर्वाचनको मौन अवधिभर मत माग्ने काम बन्द गर्न मतदान केन्द्रको 300 वरिपरि रहेका चुनाव चिन्ह र प्रचारका सामग्री हटाउन भनेको छ। मौन अवधिमा सामाजिक सञ्जाल, एसएमएस र विद्युतीय माध्यमबाट समेत मत नमाग्न आयोगले निर्देशन दिएको छ। राष्ट्रिय सभा निर्वाचनका मतदाता गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगर प्रमुख तथा उपप्रमुख र प्रदेश सभाका सदस्यहरू हुन्। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। नेपालमा थप 5598 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13,377 जनाको PCR परीक्षण गर्दा 41.8% संक्रमण पुष्टि भएको हो। यसैगरी 4,060 जनाको एन्टिजेन परीक्षण गर्दा 864 संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 3,791 जनामा संक्रमण देखिएको छ। यसैगरी मोरङमा 275, कैलालीमा 170, रूपन्देही र झापामा 149 नयाँ संक्रमित थपिएका हुन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 77,040 रहेको छ। आज देशैभर 215 जनाको आइसियु र 40 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणकै कारण आज 4 जनाले ज्यान गुमाएका छन् भने 1416 जना संक्रमण मुक्त भएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एस जेन नेगेटिभ देखिएका 32वटा नमुनाको जेन सिक्वेन्सिङ गर्दा 28वटामा ओमिक्रोन र 4वटामा डेल्टाको संक्रमण पुष्टि भएको छ। यसैगरी काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले आफ्नोमा चिकित्सक लगायत गरी 50भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भएको भन्दै 16 गतेसम्मका लागि कोभिड विरुद्धको खोप कार्यक्रम स्थगित गरेको छ। तेस्रो लहर सुरु भए यता 844 स्वास्थ्यकर्मी संक्रमित भएका छन्। कोरोना संक्रमणको महामारी फैलिएपछि विज्ञहरूले परीक्षण बढाउन सुझाएका छन्, तर हामी कहाँ हरेक दिन परीक्षण घटिरहेको छ। PCR परीक्षणको कुल क्षमता दैनिक 35,000 भए पनि हामी कहाँ 22,500 भन्दा बढीको अहिलेसम्म परीक्षण नै भएको छैन। शुक्रबार 18,618 जनाको PCR गरिएकोमा शनिबार जम्मा 14,462 जनाले मात्र परीक्षण गराए। आइतबार त झन् 13,377 जनाले मात्र PCR गराए। कोरोनाको तेस्रो लहर सुरु भए यता सबैभन्दा बढी माघ 6 गते 21,007 जनामा परीक्षण भएको थियो। हालसम्म सबैभन्दा बढी 2077 कार्तिक 5 गते 22,393 जनाको परीक्षण भएको छ। हामी कहाँ सरकारी 59 र निजी 45 गरी 104 वटा प्रयोगशालामा PCR को दैनिक परीक्षणको क्षमता 35,000 छ। तर हाम्रोमा कुनै दिन पनि क्षमता अनुसारको परीक्षण भएको छैन। यी सबै प्रयोगशालाहरूको परीक्षणको क्षमता प्रतिदिनको हिसाबले हामीले हेर्यौं भने 35,000 भन्दा बढी रहेको अवस्था छ। हामीले संक्रमण पहिचान गर्नका लागि एउटा मात्रै विधि प्रयोग गरिरहेको भए यो हामीले दैनिक रूपमा गर्ने संख्या हामी त्यहाँसम्म लिएर परीक्षण गर्न सक्ने हुन्थ्यो। अहिले हामीले दुईटै विधि प्रयोग गरिरहेको हुनाले ठाउँ अनुसारका सबै प्रयोगशालाहरू पूर्ण क्षमतामा सञ्चालनमा आएका पनि छैनन्। जति छिटो संक्रमण पहिचान हुन्छ संक्रमण नियन्त्रणका लागि त्यति नै सहज हुन्छ। तर हाम्रोमा अस्पताल पुग्नेहरूको मात्र परीक्षण भइरहेको छ। कन्ट्याक्ट ट्रेसिङ र समुदायमा नै पुगेर परीक्षण बढाउन सकिएको छैन। सरकारले लक्षण भएकाहरूलाई निशुल्क परीक्षण गर्ने भनेको त छ, तर कतिपय अवस्थामा लक्षण भएकाहरू अस्पतालसम्म पुग्न नसक्ने भएकाले सरकारले नै अग्रसरता लिनुपर्ने विज्ञ बताउँछन्। फिजिकल एक्सेसिबिलिटी छ नि, जियोग्राफिकली एक्सेसिबिलिटी हैन, टाढा टाढा गएर चाहिँ एउटा स्वाब दिनलाई मान्छे गइराखेका छन्। त्यो हुनाले पब्लिक हेल्थमा के भन्छ भने जनता अस्पतालमा आउँदैन भने अस्पताल जनतामा जानुपर्छ। त्यो पब्लिक हेल्थको नर्म्स हो। त्यसो हुनाले यदि मान्छे चाहिँ ल्याबमा आएको छैन भने ल्याबको पर्सनल चाहिँ त्यो क्षेत्रमा गएर स्वाब लिने कुरो गर्नु पर्यो। माघ 2 गते हाम्रोमा 122 जनाको आइसियु र 29 जनाको भेन्टिलेटरमा उपचार भएकोमा ठिक एक सातापछि आइसियुमा 215 र भेन्टिलेटरमा 40 बिरामी छन्। यसरी ठूलो जनसङ्ख्यामा संक्रमण फैलिरहेकाले समयमै पहिचान गर्न सके र खोप अभियानलाई तीव्रता दिन सके क्षतिलाई कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा प्रवीण गेवालीका साथ कृपाल गौतम, काठमाडौँ। सरकारले सार्वजनिक सेवा लिन खोप कार्ड अनिवार्य गरेको छ। खोप लगाउन प्रेरित गर्ने र संक्रमणको जोखिमबाट जोगाउन सरकारले गरेको प्रयास प्रशंसनीय छ। तर सरकारी कार्यालयहरूले नै खोप कार्डलाई अनिवार्य नगरेर सरकारी प्रयासलाई असहयोग गरिरहेका छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेश गर्नका लागि सेवाग्राहीहरूले खोप कार्ड देखाउनुपर्छ। तर भित्र मन्त्रालयबाट सिफारिस पठाइएका सेवाग्राहीका लागि भने खोप कार्ड अनिवार्य छैन। कतिसँग खोप कार्ड भए पनि भित्र सिफारिस गरिदिने कोही नभएको र सोधपुछ काउन्टर बन्द भएकाले सेवा लिन पाएनन्। भित्र जान नपाउने हो कि एटलिस्ट हामीसँग तपाईँको नागरिकता पनि छ, खोप कार्ड पनि छ, सबै कुरा हुँदै पनि एउटा कुरामा स्वास्थ्य गर्ने पनि होइन स्वास्थ्य, तर हामीलाई चाहिँ भित्र जानलाई तपाईँको चाहिँ अहिले अनुमति छैन भनौँ न। त्यस्तै सेवाग्राहीको बाक्लो उपस्थिति हुने ललितपुरको मालपोत कार्यालयमा पनि सेवाग्राहीले काम फत्ते गर्न खोप कार्ड देखाउनु परेन। झाडा टार्नका लागि बिहान एकैछिन खोप कार्ड हेरे जस्तो गरे पनि अधिकांश सेवाग्राहीले खोप कार्ड देखाउनै परेन।
चेक भएको जस्तो, त्यसपछि फेरि चेक नभएर अलिक पनि छैन, खाली छ। यहाँ मान्छे बसेर चाहिँ चेक गरिएको थियो होइन, अहिले छैन फेरि। म भर्खरै आएको, मलाई कसैले गर्नु भएन। म नक्सा ट्रेस निकाल्न आएको मात्रै हो। यता यातायात व्यवस्था कार्यालय एकान्त कुनामा भने लाइसेन्स लगायत अन्य सेवा बन्द गरिएको छ। तर राजस्व उठाउने र सवारी पासको काम भने यातायात व्यवस्था विभागबाट भइरहेको छ। तर यहाँ सेवा प्रदान गर्ने क्रममा कुनै सेवाग्राहीले पनि खोप कार्ड देखाउनु परेन। केही पनि माग्नुहुन्न। सरासर मैले मोबाइलमा फोटो खिच्न पुगेको थिएँ, खोप कार्ड छ मसँग, र उहाँले केही पनि माग्नु भएन। त्यहाँनिर कार्ड सोध्नुहुन्न रहेछ, गाडीमा राखेको छु तर सोधेको छैन काहीँ पनि। खोप कार्ड चाहिँ इम्पोर्टेन्ट छ होइन, जहाँ जाँदा पनि खोप कार्ड लिएर जानुहोस् भनेर भनेको तर सोधेको छैन। सिंहदरबारभित्र र बाहिरका मन्त्रालयहरूमा खोप कार्ड अनिवार्य गरिए पनि धेरै मानिसहरू भेला हुने यातायात र मालपोत जस्ता कार्यालयमा खोप कार्डलाई अनिवार्य गरिएको छैन। सरकारी आदेशको पालनामा सरकारी कार्यालयहरूकै यो उदासीनताले जनस्वास्थ्य प्रतिको खेलवाडलाई प्रष्ट पार्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। अधिकार सम्पन्न स्थानीय तहले पहिलो कार्यकाल सक्नै लाग्दा चुनावका बाचा, घोषणा पत्र र जनअपेक्षा कति कार्यान्वयन गरे? कान्तिपुर टेलिभिजनले मुलुकका 5वटा महानगरको लेखाजोखा गरिसकेको छ। आज विराटनगर महानगरपालिका नेतृत्वले जनतासँग गरेको बाचा र काम कस्तो भयो त? सहकर्मी महाप्रसाद खतिवडाको रिपोर्ट। प्रदेश 1 को एकमात्र महानगर विराटनगर राजनीतिक र आर्थिक रूपले पनि महत्त्वपूर्ण केन्द्र मानिन्छ। शान्ति, विकास र समृद्धिको बाचासहित 2074 सालको स्थानीय तहको निर्वाचन नेपाली काङ्ग्रेसले जितेको थियो। तर महानगर पदाधिकारीले यो अवधिमा विकास र जनअपेक्षा सम्बोधन हुने उल्लेखनीय काम खासै गरेनन्। घोषणा पत्रमा भएका कुराहरू त प्रतिशतको हिसाबमा भन्नुहुन्छ भने त 5% पनि पुरा भए जस्तो मलाई लाग्दैन। प्रधानमन्त्रीले चाहिँ घोषणा गर्ने जस्तो कार्यक्रमहरू उहाँले घोषणा गर्नुभएको थियो, त्यो आफैमा एउटा चाहिँ कस्तो भने साधन स्रोत, आफ्नो चाहिँ आफूसँग उपलब्ध जनशक्ति, त्यसलाई परिचालन गर्न सक्ने क्षमता, यसको अध्ययन नगरिकन खालि चुनाव जित्नको लागि मात्रै जारी गरिएको एउटा आकर्षक नारा जस्तो मात्रै लाग्यो मलाई। विराटनगरको ढल र डुबान समस्या समाधान गर्न एसियाली विकास बैङ्कको ऋण सहयोगमा भएको काम पनि जनघनत्व नधान्ने र गुणस्तरहीन भनेर आलोचना भइरहेको छ। 45 बुँदे प्रतिज्ञा पत्रमा ताररहित विराटनगर, बाल उद्यान, पौडी पोखरी, बाइपास रोड, औद्योगिक क्षेत्र, खेल मैदान तथा मनोरञ्जन पार्क निर्माण गर्ने भनिएको थियो। त्यस्तै फोहोर मैला व्यवस्थापन, 2 वर्षभित्र औद्योगिक कृषि प्रदर्शनी स्थल निर्माण, पशु वधशाला, सुपथ मूल्य पसलहरू, सुक्खा बन्दरगाह निर्माण लगायतका बाचा पनि अलपत्र परे। तर निर्वाचनका बेला गरेका प्रतिबद्धता 90% पुरा भएको नेतृत्वको दाबी छ। लगभग मैले मेरो घोषणापत्रमा जुन बाचा र प्रतिबद्धता व्यक्त गरेको थिएँ, लगभग 100मा 90% चाहिँ सम्पन्न भएको छ। उद्योग, यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार, उद्योगको विकासका लागि विशेष योजना र विराटनगरको व्यापार व्यवसायलाई अन्तर्राष्ट्रिय बजारसँग जोड्ने योजना पनि नारामै सीमित देखियो। सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सामाजिक न्याय, सुशासन जस्ता पैसा खर्च गर्न नपर्ने सुधारका काम समेत नभएको स्थानीयको आरोप छ। अब नयाँ उद्योग व्यवसायहरूको हकितको लागि महानगरपालिकाले त्यस्तो खालको ठोस नयाँ प्लानिङ केही पनि ल्याउन सके जस्तो मलाई लाग्छ। पारदर्शिता, जवाफदेहिता, सुशासन चाहिँ पहिलाको भन्दा पनि अझै बिग्रेको जस्तो अवस्था भयो। जसको पहुँच थियो, पहुँचहरूले सेवा सुविधा पाउने। रोजगारी सिर्जनामा महानगरपालिकाले परिणाम देखाउन सकेन। तर सङ्घ र प्रदेश सरकारको असहयोगले प्रतिज्ञा गरेका कतिपय कार्यक्रम पूरा गर्न नसकेको महानगर प्रमुखको जिकिर छ, जुन आफ्नो असफलताको दोष अन्तै देखाएर उम्कने चालबाजी मात्रै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, स्थानीय तहहरूले प्रतिबद्धता गरे अनुसार काम गर्न नसक्नुको कारण के होला?
जनताको आवाज। चुनाव केन्द्रित प्रतिबद्धता भएको हुनाले उत्पादनमुखी कार्यक्रमलाई भन्दा पनि वितरकमुखी कार्यक्रमलाई जोड दिएको हुनाले गर्नुपर्ने कुराहरू एकतिर छ भने कामहरू अर्कोतिर भइरहेको छ। राजनीतिक चाहिँ व्यवसायको रूपमा घोषणा गरे, जनताको समस्याहरू एकातिर र जनप्रतिनिधिहरूको चाहिँ एकातिर भएको हुनाले जनताप्रति उत्तरदायी नभएका जनप्रतिनिधिहरूका कारणले गर्दा जनतासँग भन्दा पनि आफन्तसँग बढी नजिक भएको कारणले चाहिँ विकास हुन नसकेको हो। सङ्घ प्रदेश र स्थानीय तह बीचमा तालमेल नभएको। अब सबै गर्छौँ भनेर भन्छन्, खोइ गर्ने कसैले हैनन्। योजना बनाएर योजना दिए खालि त्यो नातागोतालाई भाइ भतिजाहरू आफन्त इष्टमित्रहरूलाई चाहिँ पुग्यो होला। आफ्ना मान्छे हेर्छन्, दुःख पाउने गरिबलाई हेरेनन्। आफ्नो विचारले अनुसारले चाहिँ बजेट लागू गर्न पनि नसक्ने, भनेको अनुसार व्यवहारमा चाहिँ गर्दैनन्, नीति र विधि अनुसार काम गर्न सक्नु भएको छैन। के बोलेको थिएँ भनेर आफैले सम्झिने र त्यो अनुसार कार्यान्वयन गर्ने तवरमा योजना नबनाउँदा पनि यस्तो समस्या आएको हुन सक्छ। जितिसकेपछि फर्केर हेर्नु न, खै आफ्नो व्यापार आफ्नो भविष्य मात्रै सुधार्नको लागि हो कि स्थानीय तहमा जुन हिसाबका प्राविधिक पक्षहरू थियो त्यो प्राविधिक पक्ष पनि कमजोर रह्यो। राजनीतिको कारणले नि होला। पार्टीले एउटा व्हिप जारी गर्छ, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ हेर भन्ने हुन्छ। बजेटै पुगेन भन्छ। विकास जनप्रतिनिधिहरूले गरेको जस्तो मलाई लाग्दैन। चुनावभन्दा अगाडि चाहिँ नेताहरूले आकाशकै तारा झार्देला जस्तो गर्छन्। कमिसनको चक्करमा केही गर्न सकेन। जनताको काम भन्दा बढी प्यारो कमिसनर भ्रष्टाचार उहाँहरूको लागि हो। कोरोनाको कहरको कारणले गर्दाखेरि पनि हुन सकेको छैन। जनप्रतिनिधिहरूले दलगत स्वार्थ राखेर आफ्ना नजिकका मान्छेहरूलाई काम दिँदाखेरि दिगो र दरिलो काम हुन सकेको अवस्था देखिएन। लुम्बिनी गुरु योजना अन्तर्गत भइरहेका काममा नियामक निकायले नै मापदण्ड विपरीत काम गरिरहेको छ। मङ्सिर 11 गते लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहेका पर्यटन मन्त्री प्रेम आलेको अध्यक्षतामा बसेको बैठकले समसारा वेलनेस रिजोर्ट प्रालीलाई क्याम्पिङ ग्राउन्डमा गर्ने कामबारे प्रस्ताव पेश गर्न दिने निर्णय गरेको छ। सूचना प्रकाशित नै नगरी प्रस्ताव पेश गर्न दिने निर्णयको अहिले विरोध भइरहेको छ। लुम्बिनी विकास गुरु योजना अन्तर्गत उच्च स्तरीय, मध्यम र सामान्य तीर्थयात्रीलाई मध्यनजर गरी होटलको व्यवस्था गरिएको छ, जसमा 3वटा होटल सञ्चालनमा छन्। गुरु योजनामा रहेको क्याम्पिङ ग्राउन्डको संरचना बन्न बाँकी छ। प्रस्तावका लागि सूचना प्रकाशन हुनुपर्ने हो, तर मङ्सिर 11 गते कोषको बैठकले समसारा वेलनेस रिसोर्ट प्रणालीलाई क्याम्पिङ ग्राउन्डमा गर्ने कामबारे प्रस्ताव पेश गर्न दिने निर्णय गरेको छ। गुरु योजना अनुसार के गर्न खोजिएको विस्तृत ड्रोइङ, डिजाइन र इस्टिमेट पेश गर्न पत्रचार गरिसकेको कोषले जनाएको छ। यो पत्र पाइसकेपछि उहाँहरूले चाहिँ हामीसँग सहकार्य गरेर आउनुहुन्छ। गुरु योजनामा के भनिएको छ, के भनिएको छैन, कस्तो किसिमको बनाउन मिल्ने, के बनाउन पर्ने, मिल्ने नमिल्ने उहाँहरूले हामीसँग इन्टरेक्सन गर्नुहुन्छ। त्यसपछि मात्र यो अरू कुराहरू चाहिँ स्वीकृति गर्ने कुराहरू, निर्णय गर्ने कुराहरू त्यसपछि मात्रै कुराहरू हुन्छन्। वेलनेस रिसोर्टका तर्फबाट साबाना वैद्य बस्नेतले क्याम्पेन ग्राउन्डका लागि छुट्याएको जग्गामा होटल निर्माण गर्न भन्दै 3 महिना अघि पर्यटन मन्त्रालयमा प्रस्ताव पेश गरेकी थिइन्। खुल्ला प्रतिस्पर्धा बिनै आफू निकटका व्यक्तिलाई प्रस्तावका लागि स्वीकृत गरेकोमा जनस्तरमा विरोध छ। खुल्ला प्रतिस्पर्धामा ल्याएको भए हामी पनि इच्छुक थियौँ, यहाँका होटल व्यवसाय पनि इच्छुक हुनुहुन्थ्यो। त्यसै गरी उहाँहरूले आफ्नो मान्छे मात्र राखेर यसलाई चाहिँ भित्रभित्र मिलाउन कोसिस गरेकोमा हामी चाहिँ त्यसलाई खेद प्रज्ञाप्त गर्दछौँ। 1190 बिघामा फैलिएको लुम्बिनी गुरु योजनामा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिएको छ। मोनास्ट्रिक जोनमा विभिन्न देश र सङ्घ संस्थाले आफ्ना कला संस्कृति झल्कने 42वटा गुम्बा तयार पारेका छन्। निर्माणका लागि एउटा संस्थालाई एउटा प्लट दिने गुरु योजनामा भए पनि त्यो विपरीतका कार्य भइरहेको छ। जो पर्यटन मन्त्री हुन्छ उही नै लुम्बिनी विकास कोषको अध्यक्ष हुन्छ, अनि यो सरकार फेर्ने बित्तिकै यो प्लटहरू दिने काम भइरहेछ। सबै आफ्नो आफ्नो पालामा सबले यस्तो यस्तो गरेको छन्। जसले चाहिँ पर्यटकहरू पनि ल्याउँछ, जसले चाहिँ गुरु योजनाले मद्दत गर्छ, जो देशका मान्छेहरू पनि यहाँ आउँदा आकर्षित हुन्छन्, त्यो कारणले गर्दा एउटाभन्दा बढी प्लटहरू उहाँहरूले पाएको अवस्था छ। 42 वर्ष अघि वास्तुकलाविद केन्जो टाँगेले तयार पारेको लुम्बिनी गुरु योजनाको मात्र 82% काम सम्पन्न भएको छ। प्रतिबद्धता र जिम्मेवारी बोधको अभावले गुरु योजनाले गति लिन सकेको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी मनोज पौडेलका साथ भुवन पाण्डे, लुम्बिनी, रूपन्देही। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। सरकारले आयातमा कडाई गर्दै अर्थतन्त्रमा सुधार गर्न खोजे पनि व्यापार घाटा गत वर्षको तुलनामा यसपालि 46%ले वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको पुस मसान्तसम्मको तथ्याङ्क अनुसार मुलुकमा 9 खर्ब 79 अर्ब आयात हुँदा निर्यात भने जम्मा 1 खर्ब 18 अर्ब भएको छ। यो वर्षको 6 महिनामै मुलुकले 8 खर्ब 80 अर्ब बराबरको व्यापार घाटा भोगेको हो। आयात बढ्दै जाँदा यसले विदेशी मुद्रा सञ्चित घटाउन थालेपछि सरकारले केही वस्तुको आयातमा कडाई गरेको छ। चाँदी आयात गर्नको लागि विदेशी मुद्राको सीमा घटाउने र अन्य केही वस्तुको आयात गर्दा नेपालका ब्याङ्कमा 100% रकम राख्नुपर्ने व्यवस्था गरिएको थियो। साथै चाँदीको भन्सार प्रति 10 ग्राम 107 रुपियाँले बढाइएको थियो। तर यसको आयातमा उल्लेख्य मात्रामा कमी आएको देखिँदैन। डिजल, भटमासको तेल र कच्चा पाम तेलसँगै मोबाइल र सुनको आयातका लागि बाहिरिने रकम भने बढ्दै गएको छ। मङ्सिर महिनामा आयात भएका मालवस्तुको मूल्यसँग तुलना गर्दा उस महिनामा चाहिँ झन्डै 27 अरबको सामान चाहिँ न्यून आयात भएको छ। त्यसले के देखाउँछ भने क्रमशः हाम्रा केही यो व्यापार घाटामा देखिएका असन्तुलनहरूलाई रोक्नको लागि केही आन्तरिक प्रयासहरू भएका छन्। त्यो निर्यात 95%ले बढेको छ। कुल 1 खर्ब 18 अर्बको निर्यात हुँदा 68 अर्बको त विदेशबाट कच्चा पदार्थ आयात गरेर प्रशोधन गरी बाहिर पठाइने पाम तथा भटमासको तेलले ओगटेको छ। कुल निर्यातमा यसरी आयातित कच्चा तेल प्रशोधन गरी निर्यात गर्ने तेलहरूले 80% हिस्सा ओगटेका छन्। नेपालकै रैथाने वस्तुहरू अलैँची, चिया, जडीबुटीको निर्यात भने उल्लेख्य मात्रामा घटेको देखिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुरातात्विक महत्त्वका अभिलेखहरूको किन प्रभावकारी अनुसन्धान हुन नसकेको होला? ए, दक्ष जनशक्तिको अभाव, बी, पुरातत्व विभागको लापरवाही र सी, अध्ययन केन्द्र नै छैन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, दक्ष जनशक्तिको अभावमा 12%, बी, पुरातत्व विभागको लापरवाहीमा 55% र सी, अध्ययन केन्द्र नै छैनमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। सरकारले आयातमा कडाई गर्दै अर्थतन्त्रमा सुधार गर्न खोजे पनि व्यापार घाटा बढ्नुलाई के भन्नुहुन्छ? ए, रैथाने वस्तुको निर्यातमा बेवास्ता, बी, आयातमुखी उद्योगको वृद्धि र सी, विलासी वस्तुको आकर्षण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। झन्डै 6 महिनादेखि आन्तरिक पर्यटकका कारण लयमा फर्किएको नेपालको पर्यटन व्यवसाय कोरोनाको तेस्रो लहरले पुनः खलबलिएको छ। संक्रमणको ग्राफले दिनदिनै नयाँ रेकर्ड कायम गर्दा विदेशी पर्यटकले मात्र नभई स्वदेशमै तय भएका कार्यक्रम पनि धम्माधम रद्द भएका छन्। यसबाट पर्यटन क्षेत्रमा आबद्ध करिब 15 लाख श्रमिक प्रत्यक्ष प्रभावित भएका छन्। महिनासम्म सामान्य अवस्थामा चलिरहेका काठमाडौँसहित देशका मुख्य सहरका होटेल अहिले खाली छन्। सरकारले कोरोना प्रकोप बढेको भन्दै घुमघाम र भिडभाड गर्न कडाई गरेसँगै पर्यटन क्षेत्रमा पनि सन्नाटा छाएको हो। 2 वर्षदेखि विदेशी पर्यटक आवागमन सुस्ताए पनि आन्तरिक पर्यटनले जेनतेन चलेको व्यवसायमा फेरि समस्या देखिएको छ, जसका कारण करिब 15 लाख श्रमिक प्रत्यक्ष प्रभावित भएका छन्। पुरा टोटल्ली जिरोमा छौँ हामी तपाईँको। अहिले होटेल पुरै टोटल्ली खाली छ। सबै कन्फरेन्सहरू, बिहाहरू, हरेक चिज रुमहरू भएको पनि सबै तपाईँको चाहिँ क्यान्सलेसन आएर चाहिँ अहिले हामी एकदम जिरोमा छौँ तपाईँको। अहिले चाहिँ जुन हिसाबले अहिले चाहिँ यो जनवरी पछि फेब्रुअरी, मार्च, अप्रिलमा चाहिँ जुन युरोपियनहरूको चाहिँ एउटा बुकिङ आएको अवस्था थियो, त्यो बिस्तारै क्यान्सलेसन आछ। एक साता रात्रिकालीन व्यवसाय पनि बन्द छ। त्यसको मारमा व्यवसायी मात्र होइन, श्रमिक पनि परेका छन्। अक्टोबरदेखि मार्चसम्म पर्यटन बढी आउने गरेको भए पनि कोरोनाकै कारण गत वर्ष र यो वर्ष व्यवसायीहरूले त्यो अवसरको फाइदा लिन पाएनन्। पर्यटन विभागका अनुसार अहिले देशभर 5 तारेसहित पर्यटक स्तरका 661 होटलमा 55,000 कोठा छन्। होटल व्यवसायमा करिब 15 खर्बको लगानी छ। कोरोना महामारीले प्रभावित भएको होटल र पर्यटन क्षेत्रलाई उकास्नकै लागि बैंक वित्तीय संस्थासहित करिब 6 लाख सरकारी कर्मचारीलाई 10 दिने पर्यटन काजको कार्यक्रम बजेट मार्फत ल्याइएको थियो। तर आधा वर्ष बित्दा पनि कार्यविधि नबन्दा त्यसको पनि लाभ लिन व्यवसायीले पाएनन्। चालु आर्थिक वर्षको 6 महिना गुज्रिसकेका छ, तर आजको दिनसम्म त्यो कसरी लागू गर्ने भन्ने कार्यविधि नै अहिलेसम्म तयार भएको छैन। भनेको त्यो अलपत्र छ। त्यो
अब नीति त 10 दिने पर्यटन काज भनेर घोषणा चाहिँ भयो, तर त्यो अहिलेसम्म अलपत्र छ, लागू भएको छैन। सन् 2019मा करिब 12 लाख पर्यटक हवाई उडान मार्फत नेपाल आएका थिए। त्यसबेला व्यवसायीले 25 लाख पर्यटकलाई सेवा दिन सक्ने पूर्वाधार तयार भइसकेको बताएका थिए। त्यस यता पर्यटकको आवागमन वर्षमा 2.5 लाख पनि पुग्न सकेको छैन। तर यता होटेल र पर्यटकीय पूर्वाधारमा भने उल्लेख्य लगानी भएको छ। महामारी हट्छ र पर्यटनको आगमनसँगै फेरि होटेल व्यवसाय गुल्जार हुन्छ भन्ने आशमा व्यवसायी छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मनाङ मर्सिन्दी क्लब आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको खेलमा ओलाले आफिजको उत्कृष्ट प्रदर्शनमा मनाङले नेपाल पुलिस क्लबलाई 2-0 गोलले हराएको हो। पहिलो हाफमा गोल हुन सकेन, तर दोस्रो हाफमा मनाङ हाबी भएको थियो। 64औं मिनेटमा रुपेश केसीको गोलमा मनाङले अग्रता लियो। पुलिसका डिफेन्डर अजित भण्डारीको गल्तीको फाइदा उठाउँदै आफिजले मिलाइदिएको पासमा रुपेशले भली गोल गरेका हुन्। 83औं मिनेटमा पुलिसले गोल फर्काउने अवसर खेर फाल्यो। रवि पासवानले बक्सभित्र मिलाइदिएको पासमा जुमानु राई गोल गर्न चुके। त्यसको 5 मिनेटमा मनाङले अग्रतालाई दोब्बर बनायो। यसपटक अफ्रिकन आफिजले आफैले गोल गरेका हुन्। अब मनाङले फाइनल प्रवेशका लागि 3 स्टार र आर्मी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। आहाराको ड्र अनुसार मनाङले सिधै क्वार्टर फाइनलमा स्थान बनाएको हो। यता पुलिसले हिमालयन शेर्पालाई हराउँदै अन्तिम 8मा प्रवेश गरेको थियो। ब्याडमिन्टन लोकप्रिय खेल मध्ये एक हो। त्यही खेलको जुनियर खेलाडीतर्फ विश्व नम्बर 1 भएपछि प्रिन्स दाहालले नेपाललाई विश्वभर चिनाए। अहिले उनको सबैतिर वाहवाही छ, तर तपाईँ अनुमान पनि गर्न सक्नुहुन्न विश्व नम्बर 1 प्रिन्सले जुन देशको प्रतिनिधित्व गर्छन् त्यही देशमा ब्याडमिन्टनको एकाडेमी त परै जाओस्, आफ्नै कोड पनि छैन। ब्याडमिन्टन राष्ट्रिय खेलकुद परिषदको मल्टिपर्पज कबड हलमै निर्भर छ। मेरो साथीहरू छ विदेशीहरू हैन, अनि कति सोच्छ क्या अब त्यो नेपालमा ट्रेनिङ गर्न पाउँदैन, नत्र हामीहरू पनि आउँछु नेपालमा ट्रेनिङ गर्न। नेपालमै अब अरूहरू आउन खोज्छ भने त अब विदेशीहरू आउन खोज्छ भने त राम्रो हो नि त ब्याडमिन्टनको लागि पनि। अब त्यसैले अब नेपालमा त्यस्तो नहुँदा चाहिँ एकदमै नराम्रो लाग्छ। अब प्रिन्सले भने जस्तै नेपालमा उपयुक्त पूर्वाधार र दक्ष प्रशिक्षकको अभाव छ। 2008 सालदेखि अस्तित्वमा रहेको नेपाल ब्याडमिन्टन सङ्घसँग न एकाडेमी छ न कोर्ट नै। सो ब्याडमिन्टन एकाडेमी ट्रेनिङ गर्ने त्यस्तो भनेर पनि छैन। पहिले चाहिँ अब नेसनल टिम ट्रेनिङ भनेर चाहिँ हुन्थ्यो। अब यो कोभिड भएपछि चाहिँ सबै अब त्यस्तो केही पनि नभएपछि चाहिँ अब गाह्रै छ भनौँ न। 5-7 वर्ष अगाडिसम्म चाहिँ त्यो चाहिँ हामी ब्याडमिन्टनको मात्रै जस्तो थियो। भनेको अरूले पनि खेल्थ्यो, तर एउटा टाइम चाहिँ ब्याडमिन्टनको लागि छुट्टै थियो हैन। एउटा टाइम ट्रेनिङ हुन्थ्यो, सबै ट्रेनिङ गर्ने सबै हुन्थ्यो। अब अहिले आएर चाहिँ प्राय विभागबाट खेल्ने खेलाडीहरू आफ्नो आफ्नै ठाउँमा ट्रेनिङ गर्नेहरू छ, अनि अब धेरै हलहरू पनि भयो। 7 दशकभन्दा लामो इतिहास बोकेको ब्याडमिन्टनका खेलाडीलाई सङ्घले टुर्नामेन्ट र त्यसको तयारी बापत गरिने अभ्यासमै मात्रै सीमित राखेको छ। त्यति मात्र होइन, खेलाडी निजी क्लबमा गएर खर्चिलो अभ्यास गर्न बाध्य छन्। यस्तो अवस्थामा ब्याडमिन्टनमा प्राप्त सफलता रक्षा गर्ने बाटो निकै मुस्किल छ। अब वर्ल्ड नम्बर 1 भएको मान्छेले चाहिँ अचिभ गर्ने कुराहरू हुन्छ नि, जुन अब टुर्नामेन्टहरू जित्ने या अब कुनै एउटा लेभलसम्म पुग्ने, त्यसको लागि नेपालमै बसेर फेरि उसले चाहिँ नेपालमै ट्रेनिङ गरेर म खेल्छु, इन्टरनेसनल लेभलमा फेरि म मेडल ल्याउँछु, जुनियरमा भयो सिनियर लेभलमा पनि म माथि पुग्छु भन्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। प्रिन्सको सफलताबाट हर्षित ब्याडमिन्टन सङ्घसँग उपलब्धि रक्षा गर्ने कुनै ठोस योजना नै छैन। अघिल्लो वर्ष सङ्घले घोषणा गरेको नैकापको ब्याडमिन्टन एकाडेमी निर्माण कहिले हुने केही अत्तोपत्तो छैन। यो 2 वर्ष हाम्रो बजेट परिआयो, एउटा कपडा हाल्नु तयार भइसक्थ्यो हाम्रो त्यो नैकापमा। सायद हामीले आफ्नो कपडामा ट्रेनिङ गर्न सक्थ्यौँ होला। अब त्यो हाम्रो अब एउटा ब्याड लक पनि भनौँ एउटा त्यो हैन। अब हामीले जुन परिषदमा छ एउटा चाहिँ एउटै मात्र कपडा छ, त्यसमा सबै गेम खेल्नुपर्छ। विश्व नम्बर 1 प्रिन्स मात्र होइन, महिला जुनियरतर्फ विश्व नम्बर 19 रसिला महर्जन जस्ता धेरै सम्भावना बोकेका खेलाडी नेपालमा छन्। तर आवश्यक पूर्वाधार नहुँदा र नियमित घरेलु प्रतियोगिताको अभावमा अभ्यासको उचित वातावरण सृजना हुन सकेको छैन, जसका कारण प्रिन्सलाई आफ्नो शीर्ष वरियता जोगाउन र ब्याडमिन्टन सङ्घलाई नयाँ खेलाडी उत्पादन गर्न चुनौती छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।